सरो साथै हाम्रो सञ्जीव भाइ प्रधान अनि के अरे टाउन कमिटीका प्रेसिडेन्ट हाम्रो कुमार दाजुम साथै अन्य व्यक्तित्वहरू साथै यस समाजका विशेष गरेर एडमिनिस्ट्रेस हाम्रो पी लामाज्यू अनि सबैलाई विशेष गरेर अब एउटा कुरा भन्न चाहन्छु कि होला अब कतिवटा मेरोबाट पनि भुल भयो होला तपाईँहरूबाट पनि भुल भएको छ यहाँ हजुर अगाडि हामीले जो बाटो बनायौँ त्यसमा एनओसी पाइन त्यो बाटो पैसा अहिले पनि छ कम्प्लिट बिल भएको छ होइन त्यो तपाईँले एनओसी दिनुहोस् जहाँबाट जसको जो जसलाई हामीले जे जे भनेको थियौँ त्यो काम गरिदिनु भयो भने त्यो बाटो पैसा अलिकति के अरे रहेको छ अहिले पुरा पुरा बिल भएको छ होइन त्यो पैसा युज गर्नुहोस् र तपाईँले तर त्यो तपाईँहरूको एउटा बस्नु जति पनि बाटोको लागि जति जमिन चाहिन्छ त्यो सो हृदयले हामी दिन चाहन्छौँ भनेर एउटा लिखित रूपमा दिनुहोस् अनि घरको कुरा गर्नुहुँदै थियो घरको कुरा यहाँ प्रायः आएको छ घर होइन को कसको त्यो छुटेको छ छुटेको छ त्यसमा अझै फोर्थ प्लट र फिफ्थ प्लट डल्लै छ त्यसमा तपाईँहरूको घर पस्छै पस्छ घरमा जाओस् न पाँचवटा घरमा छवटा घरमा एउटा कल बस्नु नि राम्रो होइन त्यो सिस्टमले म मिलाइ तपाईँहरूले खुला सुर्ता गर्नु पर्दैन अन्त सानो सानो वालहरू छ के छ त्यो सरलाई भन्यो तपाईँहरूको यो घरलाई सरलाई दिनुहोस् हो सरसँग बसेर म सल्भ गरेको र बाटोको चाहिँ म दिइहाल्छु केही छैन हो तपाईँ यहाँ कमिटी बनाउनुहोस् न पहिला मैले यो चाहँदैछु कि प्रत्येक जग्गा कमिटी प्रत्येक जग्गा समाजलाई मैले मान्यता दिएको कारण चाहिँ के भन्दाखेरि समाजको मान्छे कमिटीलाई दिएको चाहिँ के भन्दा गाउँघरमा हेरेको हुन्छु आज मिटिङमा चाहिँ हाम्रो हेर्नुहोस् यत्रो त्यो मतलब जब कोरोनाको महामारी आयो कोरोनाको महामारी पनि हामीले पार्टीलाई मतलब स्थगित गरेको छौँ पार्टीहरू पनि किन्नु तर अब निकै लामो ग्याप भइसकेपछि अब पार्टीको मतलब यो लकडाउनले गर्दा चाहिँ धेरै समस्याहरू आयो पार्टी अर्गनाइजेसन थिएन र पार्टीको भाइहरू के गर्ने भन्ने कुरो र अब उसको चाहिँ मतलब पार्टीले पनि मतलब केही कुरो गर्नुपर्छ र एउटा अर्गनाइज हिसाबले आज पार्टी आगामी आउने दिनमा कुन किसिमले रणनीति बनाउनु पर्ने त्यो विषय लिएर हाम्रो यहाँनिर विशेष गरी मिटिङ भएको हो के लिएको छ कि प्रत्येक अब हाम्रो यहाँनिर मेरिक सबलिनभित्र 59 बुथहरू छ र 59 बुथहरूमा कतिवटा बुथहरूमा हाम्रो बुथ कमिटीहरू छैन र प्रत्येक बुथ कमिटीबाट एक एकजना युथको एक एकजना नारी एकाइको र एक एकजना प्यारेन्ट्स बोलीबाट एक एकजना मान्छे दिने र त्यो मान्छे दिएर मतलब हाम्रो यो ब्लक कमिटीको रिप्रेजेन्टेटिभ हामी राख्छौँ र उहाँहरूसँग लिएर हामी मिटिङ गर्ने र यसलाई त मतलब एउटा चेन सिस्टम गरेर एउटा अर्गनाइजेसन गर्ने हामीले यो निर्णय लिएको छौँ सर कुन कुन क्षेत्रलाई लिएर आज मिटिङ गर्नुभएको छ आज विशेष गरी मेरो सब डिभिजन कमिटी थियो मिरिक सब डिभिजन कमिटीले लिएर गरिएको र अब यसै गरेर हामी खरसाङ सब डिभिजन कमिटी र अन्य जग्गामा पनि हामी मिटिङ मतलब गरेको हुन्छौँ र पार्टीको मतलब कतिवटा कार्यक्रमहरू नभएकोले गर्दा आज यो मिटिङ गरिएको सर मिरिक बाहेक पहाडका अन्य हिल कमजोर भयो है र ती क्षेत्रहरूमा चाहिँ अब कस्तो खालके अग्निति कस्तो खालके चाहिँ तय गर्नुभएको छ त अब अहिलेको उसमा भने कुन चाहिँ पार्टी चाहिँ मतलब जोड हो तपाईँहरूको हिसाबमा मलाई लाग्छ टिएमसी त हामी कमजोर छौँ टिएमसी त मतलब सबैभन्दा मजबुत पार्टी भएको जस्तो लाग्छ अहिलेको जुन किसिमको रणनीतिक हिसाबमा पेपर मिडियाले के भन्छ त्यो कुरोलाई त्यो कुरोको हामी पिते छौँ न हामी कर्ममा छौँ र हामी काम गरेर अगाडि बढ्यौँ र जहाँसम्म हामीले कर्म गर्दैछौँ मलाई त लाग्छ टिएमसी पार्टी त हामी स्ट्रङ भएर जाँदैछौँ स्ट्रङ छौँ जस्तो लाग्छ मलाई त र हुनसक्छ हाम्रो कतिवटा कुरो कमी कमजोरीहरू छ यो त हामी मान्दैछौँ र यो कमी कमजोरीहरू लाइक के कम्ती छ यसको निम्ति हामीले पार्टी अर्गनाइज गर्ने कोसिस गरेको र पार्टी आगामी आउने दिनमा पार्टीलाई मजबुत बनाउने कुन किसिम हामीले दलिलो बनाउन सकिन्छ यो हिसाबले हामीले काम कुरो गर्ने निर्णय गरेर चाहिँ आज मिटिङ गरियो भ्रमणको कार्यक्रम हेर्नुहोस् मैले त भनिहालेँ पहिलादेखि नै मतलब प्रत्येक दिन कुनै दिन पनि मतलब म उस्तो छुइनँ कोही दिन मतलब केही काम लिएर कोही दिन प्रत्येक जग्गा हिँडिरहेको छु हुनसक्छ आगामी आउने हप्तादेखि म मतलब अन्य जग्गा भ्रमणमा जाने कोसिसमा गरेको छु अच्छा पहाडको विभिन्न क्षेत्रमा तृणमूल कङ्ग्रेसमा समर्थन गरेको हामीले देखिरहेको छौँ है विभिन्न मिडियाहरूतिर पनि समर्थन जनाइरहेको छ होइन अहिले केही समर्थन कार्यक्रमहरू अरू केही छ अब हेर्नुहोस् आजै मात्रै पनि यो तपाईँहरूको यो मिटिङ पछाडि आजै मात्रै पनि यहाँ तृणमूल वार्डमा मेरो बस्तीहरू तृणमूल वार्डकोहरू समर्थन गर्दैछौँ र समर्थन मतलब धेरै उस्तो र यसलाई चाहिँ हामीले स्थगित गरेका थियौँ यो कोभिड 19 ले गर्दाखेरि पार्टी अर्गनाइज नगर्ने
रेसम पोलिटिक्स नगरौं भनेर हामीले मतलब यो स्थगित गरेको छ र धेरै जग्गाबाट मान्छेले हामीलाई दिल्ली दिनुस् पार्टीमा लिइ दिनुस् भन्ने कुरा आयो अब हिजोस्ति मात्र पोखरेबुङमा 200 घर समर्थन गर्यो र भोलि पर्सिको दिन फेरि उहाँहरु शुक्रबार सञ्चारको दिन 2-250 फेरि आउँदै छ र मिरिकमा पनि त्यही किसिमको कर्सामा पनि त्यही किसिमको गाडी धुरा सुनाउँदाखेरि पनि त्यही किसिमको मतलब समर्थन हुँदैछ र प्रत्येक समर्थनमा हामीहरू प्रत्येक जग्गाको नेताहरू त्यहाँनिर सहभागिता भएर उहाँहरूलाई हामीले समर्थन गर्ने अब हुनसक्छ हेर्नुहोस् यो सायद मेरो हिसाबले भल भयो साउनमा साउन भदौमा भल भएपछि टिएमसी पार्टी भल भएर समर्थन गर्दैछ यस कारण गर्दाखेरि हामीले प्रत्येक पार्टीको कार्यकर्तालाई यो सहयोग गर्नु यो मतलब सुझाव गर्दैछौँ कि अब प्रत्येक जग्गा अर्गनाइजेसन गर्ने जुन चाहिँ अर्गनाइजेसन गरेर ताकि पार्टीको टिएमसीमा चाहिँ एउटा विश्वास गरेर पहाडको मान्छे आओस् भन्ने हामीले यो मतलब निर्णय लिएको छौँ सर आगामी विधानसभा नेसनल पार्टी हो र नेसनल पार्टी भएकोले गर्दाखेरि हाम्रो हाइकमान्ड छ हामी डिस्ट्रिक्ट कमिटी नै हाइकमान्ड होइन र त्यस कारण गरेर हामीले हाइकमान्डले जे निर्देश दिएको हुन्छ हामी त्यसलाई मान्नु सिरोपर गर्न हामी तयारी छौँ र हाइकमान्डको निर्देशमा नै हामी चलेको हुन्छौँ र डिस्ट्रिक्ट कमिटीले यो निर्णय लिने कुरो होइन मतलब के समस्याहरू चाहिँ तपाईँहरूले बुझ्नु भएको छ आजको मिटिङले चाहिँ के बुझ्यो मिटिङले यही बुझ्यौँ मतलब कोभिडले गर्दाखेरि मतलब हाम्रो धेरै मतलब समस्याहरू छ यहाँनिर अर्गनाइजेसनमा धेरै त्रुटिहरू भएर गएको थियो र कसै मतलब हाम्रो साथीभाइहरू कति हाम्रै पार्टीको भाइहरू मन दुखाइ भएको थियो हामीलाई हिसाब गरेन के गरेन भन्ने कुरो भएको थियो तर उहाँहरूले यो मतलब मन दुख आज जुन चाहिँ दिन भ्रमित थियो यो मतलब क्लियर भयो हामीले कोभिडले गर्दाखेरि अर्गनाइजेसन नगरेको हो र तपाईँहरू चुपो लाग्नुपर्छ र अब हामी अर्गनाइजेसन गर्छौँ र भन्ने कुरो किनभने कतिजना यो गुनासोहरू हाम्रोतिर समर्थन गर्दैछ तपाईँहरू आइदिनु हुँदैन भन्ने कुरोहरू गुनासोहरू थियो यो गुनासोलाई मेटाउनु लागि नै आज पार्टीको मिटिङ र आजको दिन उता हामीहरू उता चाहिँ मतलब एउटा अर्गनाइजेसनमा लागेको हुन्छौँ सर म्युनिसिपालिटीमा त मतलब एउटा मतलब रेगुलर सो म्युनिसिपालिटी त मतलब यहाँको पब्लिकको लागि हो होइन अब टिएमसी पार्टी गभर्मेन्ट बोर्ड पनि मतलब धेरै कुरो मतलब गर्ने पक्षमा छ धेरै कुरो मतलब समस्याहरू छ त्यो कुरोको लागि भन्छु तर मेन कुरो मतलब म अहिले के सोध्छु भनेदेखि हामीले सोचेको छौँ पाहाडमा जुन चाहिँ यो कोरोनाको जुन चाहिँ भाइरस भयो हाम्रो यहाँनिर मतलब रोजगारको एउटा मतलब जटिल एउटा समस्या आएको छ त्यसै त यहाँ बेरोजगारीहरू थियो र पाहाडमा अब 20,000 मान्छे एन्ट्री भएको छ र 20,000 त जम्मै त बेरोजगार हो यो विषय लिएर हामी चर्चा गर्दछौँ र सरकारसँग चर्चा गरेर यो विषय लिएर उहाँहरू जो चाहिँ आउने मान्छेहरू जो छ यसको लागि रोजगार कसरी दिने यो विषय लिएर हामीले सरकारसँग चर्चा गरेको हुन्छ अवश्य नै यो विषय लिएर हामी चर्चा गरेको हुन्छ र कुनै पनि पार्टीमा हेर्नुहोस् उहाँहरूले मतलब आफ्नो सोसाइट भनेर भन्दैछ त्यो त मतलब उहाँहरूले मतलब निर्णय गरेर लिन्छ तर यसको लागि मतलब अहिले हामीले प्रतिज्ञा गर्ने कुरो आएन किनभनेदेखि अब प्लेन्सको राजनीतिसँग हामीले प्रतिज्ञा गर्ने कुरो आएन र कुनै पनि पार्टीलाई चाहिँ एलिगेसन लगाउनु सुविस्ता हुन्छ र उहाँहरूले एलिगेसन लगाएको मतलब उहाँ चाहिँ मतलब आफै सोसाइड गरेको हो अनि यो जुन किसिमले मतलब विरोध गरिएन भने जुन किसिमले एलपिजी ग्यासमा जुन चाहिँ मतलब अब ग्यासमा जुन चाहिँ दामहरू बढेको छ यो त एकदमै पिर मार्का पर्ने कामहरू गरेको छ जुन किसिमले अहिले देशको मान्छेलाई खानुको मतलब समस्या भइरहेछ एउटा मतलब कुनै किसिमको मतलब आज बजारमा गएर हेर सागसब्जीको बढोत्तरी कस्तो भइरहेछ हिजो अस्ति मात्रामा आलु मतलब 7-8 रुपियाँ किलो थियो आज मार्केटमा 25 रुपियाँ किलो भइरहेको छ हेर्नुहोस् प्याज हिजो अस्ति मात्रामा 7-8 रुपियाँ किलो थियो आज 25 रुपियाँ किलो भयो टमाटर हिजो अस्ति 10 रुपियाँ किलो थियो आज 70-80 रुपियाँ किलो भएर यो महँगाइ चाहिँ मतलब केन्द्र सरकार मतलब टोटली विफल भएको हो र उहाँहरूले मतलब जुन किसिमले आज यो यस्तो महामारीको टाइममा जुन चाहिँ मान्छेलाई सङ्कट आइरहेको छ पब्लिकलाई सङ्कट आइरहेको छ यो त एउटा थोप्ने काम गरिरहेछ मतलब देशलाई एउटा लुट्ने काम गरेर देशलाई एउटा बेच्ने काम गर्छ यसको प्रतिज्ञा हिजो अस्ति लकडाउन भएकोले गर्दाखेरि र कोभिडले गर्दाखेरि हामीले नगरेको हुनसक्छ यो विषय लिएर अब हामी सडकमा पनि उत्रिनु लागि तयारी छौँ र यो चाहिँ मतलब रोकथाम गर्नुपर्छ